घोषणापत्र सार्वजनिक कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको राजनीतिमा 3 दशकदेखि केही सीमित दलले सिन्डिकेट खडा गरेर देशलाई बन्धक बनाएको आरोप लगाउनु भयो। साथै उहाँले देशमा नयाँ परिवर्तन ल्याउनका लागि नयाँ सोच र दृष्टिका साथ नवीन राप्रपा ल्याएर जनताको घर दैलोमा आएको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा 3 दशकदेखि केही सीमित राजनीतिक दलहरू जसले अघोषित रूपमा एउटा सिन्डिकेट खडा गरेर देशलाई कैद गरिराखेका छन् र देश एक प्रकारले अघोषित चक्रव्यूहको बन्धक बनेको छ। त्यसबाट देशलाई मुक्त गर्ने, नेपाली जनतालाई मुक्त गर्ने र देशमा नयाँ परिवर्तन र विकासको सम्भावनाका ढोकाहरू खोल्ने समग्रमा 3 दशकदेखि मुलुकमा चलिराखेको यो यथास्थितिको अन्त्य गरेर नेपालमा सुदृढ राष्ट्रियता, सुशासन, विकासका कुराहरूलाई अझ मजबुत बनाएर लैजाने र सशक्त ढङ्गले नेतृत्व गरेर जाने र नेपालको राजनीतिमा एउटा विकल्प प्रदान गर्ने सङ्कल्पका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको निर्वाचनमा नेपाली मतदाताका सामु नवीन राप्रपाको रूपमा नयाँ सोच र दृष्टिकोणका साथ आएको छ, जसले नेपाली जनताका अगाडि व्यक्त गरेका प्रतिबद्धताहरू हामीले यो प्रतिबद्धता मार्फत सार्वजनिक गर्न चाहेका छौँ र यो प्रतिबद्धता पत्र तपाईहरूको हातमा आइसकेको छ। अध्यक्ष लिङ्गदेनले विक्रम सम्वत 2087 सम्ममा नेपाललाई मध्यम आय स्तर भएको मुलुक बनाउने दाबी गर्नुभएको छ। साथै राप्रपाले प्रमुख रूपमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद हुनुपर्ने उल्लेख गरेको छ। प्रदेशलाई खारेज गरेर केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना हुनुपर्नेमा राप्रपाले जोड दिएको छ। यसै गरी पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्नेलाई राप्रपाले अर्को महत्त्वपूर्ण एजेन्डाका रूपमा राखेको छ। सुशासनको पाटोमा राप्रपाले आकर्षक नारा अघि सारेको छ, बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ। राप्रपाले उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाइने प्रतिबद्धता पनि व्यक्त गरेको छ। दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण, दिगो विकास, निशुल्क शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, समान न्याय र समतामूलक समृद्धिका साथै व्यापक रोजगारीको अभिवृद्धि, दीर्घकालीन मार्गचित्र विक्रम सम्वत 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक। शासकीय स्वरूप अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था, दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, गरिबी न्यूनीकरण, दिगो सहर र बस्ती विकास, रोजगारमूलक उत्पादनमा अभिवृद्धि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरण, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र संरक्षण, दिगो सामाजिक सुरक्षा तथा संरक्षण, सुशासन, बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान
सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने, राजनैतिक दलरहित संवैधानिक परिषदको निर्माण, संवैधानिक अङ्गहरूलाई संविधानको मर्म र भावना अनुसार सञ्चालन गर्न योग्यता क्षमताको आधारमा संवैधानिक नियुक्तिको व्यवस्था गरी राजनैतिक हस्तक्षेपबाट पूर्णतः मुक्त तुल्याई निष्पक्षतापूर्वक कार्य सम्पादन, न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्न, गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न र पूर्ण न्यायिक बनाउन न्यायपालिकाको पुनर्संरचना, नीतिगत तथा कार्यगत क्षेत्रमा देखिएका भ्रष्टाचार तथा अनाचार अन्त्य गर्न स्वार्थको द्वन्द्व कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन जारी गर्ने। राप्रपाले परराष्ट्र मामलामा सबैसँग मित्रता स्वीकार तर हस्तक्षेप अस्वीकार भन्ने नारालाई अङ्गीकार गर्ने जनाएको छ। असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै छिमेकी मुलुक लगायतका सबै मित्र राष्ट्रहरूसँग समनिकटताको सम्बन्ध कायम गरिने राप्रपा अध्यक्ष लिङदेनले बताउनु भएको छ। साथै प्रवासमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्ने समेत राप्रपाको घोषणापत्रमा उल्लेख छ। देशको व्यापार घाटा कहाली लाग्दो रहेको भन्दै राप्रपाले देशको आर्थिक अवस्थामा सुधार ल्याउन बन्द रहेका उद्योगहरूको सञ्चालन गर्ने जनाएको छ। सबैसँग मित्रता स्वीकार तर हस्तक्षेप अस्वीकार, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने, असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने, नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन नदिइने, सबै असमान सन्धि सम्झौता तथा सीमा विवादलाई कूटनीतिक पहलबाट टुङ्ग्याइने, प्रवासी नेपालीहरूलाई मताधिकार प्रयोग गर्न पाउने व्यवस्था मिलाउने, प्रवासमा रहेका नेपालीहरूको सिप र पुँजीलाई नेपाल भित्र्याउन प्रवासी नेपालीका लागि सहज कानुनहरूको निर्माण गरिने, समष्टिगत अर्थतन्त्र, समतामूलक समृद्धि, सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी सार्वजनिक खर्च प्रणाली, करको संरचना र दरमा सुधार गरी थप सरल वैज्ञानिक र समन्वयिक कर प्रणाली, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, उत्पादनमूलक रोजगारीमूलक उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण प्रवाह गरिने, आवश्यकता र उत्तरदायिताको आधारमा सार्वजनिक संस्थानको पुनर्संरचना पुनर्स्थापना, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, रुग्ण अवस्थामा रहेका सरकारी निजी सार्वजनिक संस्थान र उद्योगहरू आधुनिकीकरण गर्दै पुनः सञ्चालन, वैदेशिक लगानी समेतलाई आकर्षित गर्न उद्योग दर्ता प्रक्रियालाई सरलीकरण गरिने, अनावश्यक आयात निरुत्साहित गर्न उत्पादन अभिवृद्धि गरी कहाली लाग्दो व्यापार घाटा कम गरिने। यसै गरी राप्रपाले शिक्षा क्षेत्रमा गुणस्तर वृद्धि गर्न विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थाको अन्त्य गरेर प्रतिस्पर्धाको माध्यमबाट कुलपति सहकुलपति र उपकुलपति बनाउने व्यवस्था गर्ने उल्लेख गरेको छ। यसै गरी काठमाडौँको वीर अस्पताल स्तरको अस्पताल 7 प्रदेशमा स्थापना गरिने अध्यक्ष लिङदेनले बताउनु भएको छ। एक परिवार एक रोजगार कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरिने समेत उहाँले उल्लेख गर्नुभएको छ। शिक्षा स्वास्थ्य र न्याय निशुल्क तथा समान, विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थालाई अन्त्य गरी प्रतिस्पर्धाको नयाँ मापदण्ड अपनाई कुलपति सहकुलपति र उपकुलपति चयन गर्ने व्यवस्था मिलाउने, शिक्षा क्षेत्रमा देखिएको अत्यधिक राजनीतिकरण, दलीय भागभण्डा, अराजकता र विसङ्गतिलाई कानुनी रूपमै अन्त्य गरिने, काठमाडौँको बुढा नीलकण्ठ स्कुललाई 7 प्रदेशमा नमुना विद्यालयको रूपमा विस्तार गरिने, सबै प्राविधिक विद्यालयहरूलाई स्रोत साधनयुक्त बनाइने, कक्षा 12 सम्म पूर्ण रूपमा निशुल्क र गुणस्तरीय शिक्षाको संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा व्यवहारमा लागू गरिने, प्रत्येक स्थानीय तहमा बेरोजगार युवाको लागि सिपमूलक तालिम केन्द्र स्थापना, यसरी सिप सिकेका युवालाई स्वदेशमै रोजगारीको व्यवस्था र आधारभूत तहसम्म स्थानीय मातृभाषामा शिक्षा, काठमाडौँको वीर अस्पताल स्तरको अस्पताल 7 प्रदेशमा निर्माण गरी सञ्चालन गरिने, आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई निशुल्क तथा अनिवार्य गरिने,
सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँच वृद्धि गरी बिमाको दायरामा ल्याइनेछ र सबै बिमितले आफूले चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था मिलाइनेछ। वडा स्वास्थ्य केन्द्र मार्फत वडाका प्रत्येक नागरिकको स्वास्थ्य प्रोफाइल तयार गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ तथा अशक्त नागरिकको घर दैलोमा स्वास्थ्य सेवा पुर्याइनेछ। प्रत्येक वडामा सुरक्षित प्रसुति सेवासहित न्यून आय भएका परिवारका सुत्केरीलाई 3 महिनासम्म रु 3000 मासिक भत्ता उपलब्ध गराइनेछ। प्रत्येक किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप प्रदान गरिनेछ। आयुर्वेद, प्राकृतिक योग तथा अन्य चिकित्सा पद्धतिको विकास र विस्तार गरिनेछ। रोजगारी तथा राष्ट्रिय स्वयंसेवक परिचालन, विदेशिएका युवाका निमित्त स्वदेशमै लगानी, स्वदेशमै रोजगारीको अवसर, स्थानीय विकासका क्षेत्रहरूमा सहयोग र सहजीकरण गर्न निश्चित समयको रोजगारीसहित प्रत्येक वर्ष 10 लाख राष्ट्रिय स्वयंसेवक परिचालन गरिनेछ। व्यावसायिक शिक्षा तालिम कोष, टेक्निकल एन्ड भोकेसनल एजुकेसन फन्ड, टिबेट फन्ड नामक बृहत कोष निर्माण गरिनेछ। एक परिवार एक रोजगार अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। रोजगार तथा निर्यात प्रवर्धन गर्ने उद्योग तथा कल कारखानालाई आवश्यक कर छुट लगायत अन्य सहुलियत प्रदान गरिनेछ। साथै प्रदेशमा स्वदेशभित्रै रोजगारीको व्यवस्था नमिलेसम्म वैदेशिक रोजगारीमा जानेहरूलाई तालिम, सिप विकास, सहुलियत ऋण र जीवन बिमाको व्यवस्था मिलाइनेछ। सहकारी क्षेत्रबाट उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। घोषणा पत्रमा राप्रपाले कृषि क्षेत्रलाई समेत प्राथमिकतामा राखेर विभिन्न योजना अगाडि सारेको छ। बाली बिमादेखि उत्पादन भएका सामग्रीको बजारीकरणको जिम्मासम्मका प्रतिबद्धता राप्रपाको छ। एक स्थानीय तह एक उत्पादनको अवधारणालाई प्राथमिकता दिइनेछ। सामूहिक खेती गर्ने समूहलाई आवश्यक अनुदानको व्यवस्था मिलाइनेछ। सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था मिलाइनेछ। उत्पादित प्राङ्गारिक वस्तुको प्रमाणीकरण तथा ब्रान्ड प्रवर्धन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गरिनेछ। कृषि कार्यको लागि खपत भएको विद्युत महसुलमा अनुदान प्रदान गरिनेछ। कृषि तथा बाली बिमाको व्यवस्था मिलाइनेछ। उत्पादनशील जमिन बाँझो नरहने व्यवस्था गरिनेछ। प्राकृतिक प्रकोप तथा जङ्गली जनावरबाट नागरिकहरूको मृत्यु भएमा एवं पशुपक्षी बालीनाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था मिलाइनेछ। स्थानीय तहलाई एक विकास इकाइ मानि सम्भाव्यताको आधारमा बाली, फलफुल, पशुपक्षी तथा मत्स्य पकड क्षेत्र पहिचान गरी कृषकलाई आवश्यक पर्ने उत्पादन सामग्री र सेवा एकदार प्रणालीबाट स्थानीय तह मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। भूमिगत जलस्रोतमा आधारित स्यालो तथा डिप ट्युबवेल कार्यक्रमलाई प्राथमिकता दिइनेछ। कृषिको लागि सौर्य ऊर्जा एवं अन्य प्रविधिमा आधारित भूमिगत तथा लिफ्ट सिँचाइ प्रणालीको विकास गरिनेछ। नेपालका नदीहरूमा रहेका अपार जलस्रोतलाई बहुउद्देश्य योजनाहरू मार्फत टार एवं फाँटहरू सिँचाइ गर्ने व्यवस्था मिलाइनेछ। सबै घरधुरीमा खानेपानी तथा सरसफाइ, स्वच्छ पिउने पानी र सफा शौचालय नागरिकको अधिकार। सबै घरधुरीमा 4 वर्षभित्र आधारभूत खानेपानीको सेवा उपलब्ध गराइनेछ। खानेपानी सेवालाई प्रारम्भमा तत्काल 10,000 लिटरसम्म प्रत्येक घरधुरीलाई निःशुल्क र क्रमशः वृद्धि गर्दै लगिनेछ। तराईमा आर्सेनिक मुक्त सुरक्षित खानेपानी आयोजनाहरूको निर्माण गरिनेछ। एक घर एक धाराको अवधारणालाई व्यावहारिक रूपमा कार्यान्वयन गरिनेछ। भौगोलिक रूपमा आवश्यक स्थानहरूमा लिफ्ट प्रविधिको खानेपानी योजनालाई प्राथमिकता दिइनेछ।